सबै भक्तहरूले माया गरेर प्रीति गरेर दासप्रति कृपा दृष्टि गरेर दिदी नै आएर आफ्नो घरका सारा कैदीहरूलाई छोरी छोरीकन आएर श्रवण गरिदिनु भएको छ। त्यसलाई देखेर पनि दासी हजुरहरूप्रति धेरै कृतज्ञता प्रकट गर्न चाहन्छु र हामीहरू भगवान श्री रामचन्द्र प्रभुले सीता आमाको साथ लिएर वैकुण्ठबाट यस धरतीमा सवारी भएर चार चारवटा स्वरूप धारण गर्दै हामीहरू मनुष्य कसरी रहनु पर्छ, हामीहरूको यो आत्माको स्वरूप कस्तो हो र भगवानको परम भक्त हुनुहुन्छ भने भगवानको परम भक्तहरूप्रति हामीहरूको कस्तो भाव हुनुपर्छ भन्ने विषयहरूलाई सिकाउनको लागि भगवानले नै बाहिरी लीला र भित्री लीला दुईटै लीलाहरूबाट हामीहरूलाई शिक्षा प्रदान गरिबस्नु भएको छ। श्री रामचन्द्र प्रभु सीता आमालाई रावणले हरण गरेर लिएर गयो भन्ने एउटा बहानाबाट सीता आमालाई खोजेको जस्तो रोएको जस्तो गर्दै हामीहरू जीवात्मालाई रक्षा गर्नको लागि सीतेति गोपनीयता आवश्यक पर्छ। हामीले म एक्लै रक्षा गर्दा जीवात्माको अपराध देखेर मलाई रिस उठ्छ, त्यस अवस्थामा त्यसले कृपा दृष्टि लगाउँछौ होइन प्रभु, त्यो जीवात्मालाई हजुरले स्वीकार गर्नै पर्छ भनेर मलाई फकाउँछौ, कहाँ गयो भनेर भगवानको भित्री भाव भनेको जीवात्मालाई रक्षा गर्ने क्रममा भगवान र आमा दुवैजनाको आवश्यक पर्छ। हामीले भगवानलाई मात्र उपासना गर्छ, भगवानको मात्र प्रीति गर्छ त्यो होइन, लक्ष्मी विशिष्ट भगवानको आवश्यक पर्छ भन्ने विषयलाई शिक्षा दिनुहुन्छ। श्री रामचन्द्र प्रभु यता सीता आमाको खोज्ने क्रममा जटायुका मोक्ष प्रदान गर्दै सबैलाई कृपा दृष्टि प्रदान गर्दै सुग्रीव आदिसँग मित्रता गर्दै बालीले गरेको अपराध अनुसारको उसको दण्ड सुनाए प्रदान गरेर सुग्रीवलाई शरणागत भएका सुग्रीवलाई रक्षा गर्दै प्रभु त्यहाँबाट अगाडि बढिबस्नु हुन्छ। चार महिनासम्म गुफाभित्र राज हुनुभयो, सुग्रीवलाई राजा बनाइसकेपछि सुग्रीवले चार महिनासम्म आफ्नो परिवार पत्नीहरूलाई राज्यलाई प्राप्त गरेर मैले गरेको उपकार सबै बिर्सिए भनेर भगवान लक्ष्मणलाई बाली गएको बाटो बन्द भएको छैन है भनेर खबर पठाएको छ हुन्छ। किन त कसैले हामीहरूप्रति उपकार गर्नुभएको छ भने उसप्रति कृतज्ञता प्रकट गर्नुपर्छ, कृतज्ञ नभन्नु हुन्न र त्यसरी थोरै उपकार गरे तापनि उहाँले मलाई यति समयमा यतिखेर उपकार गर्नुभएको छ भनेर सम्झनु पर्छ, त्यो धर्म हो। भगवान् आफ्नो जीवात्मालाई एउटा मात्र उपकार गरे भने पनि प्रभु ओहो मलाई त धेरै उपकार गरे नि यसको म ऋणी भयो भनेर भगवान् सम्झिबस्नुहुन्छ। तर हामीहरू जीवात्मा कसैले हामीहरूप्रति 900 उपकार गर्नुभयो एउटा मात्र नराम्रो कार्य गर्नुभयो भने त्यस 900 सारा उपकारलाई बिर्सिन्छौँ र त्यही एउटा उपकारलाई जति हामी सम्झेर उसलाई क्रोध गर्छौँ। श्री रामचन्द्र भगवान् त्यस्तो नगर है जीवात्माहरू, कुनै समयमा केही गल्ती भए तापनि उहाँहरूले गर्नुभएको उपकारलाई मात्र स्मरण गर्नु, अपकारलाई नसम्झिनु, कृतज्ञ नभन्नु, त्यो शिक्षा दिनको लागि जा बाबु उसको लागि हामीले यत्रो गऱ्यौँ गरौँले बिर्सियो सम्झौ त्यसलाई केही नगर तर पर्छौ भनेर भगवान्ले लक्ष्मणजीलाई पठाउनु भयो। लक्ष्मणजी जानुभयो भयङ्कर क्रोधित हुनुभयो, डराए सबैजना वानरहरू सुग्रीव आदि सबैको साथो उड्यो। त्यसपछि ताराहरू हुनुभयो, तारा आई प्रार्थना गरे हजुर राम भगवान् बिना एक सेकेन्ड पनि रहन
लक्ष्मणलाई सङ्गीतको ध्वनि जसरी बजेको हुन्छ सुनिरहनु भौलागी हुन्छ, कोइलीको आवाज जस्तो मिठो हुन्छ, त्यसै गरी लक्ष्मणको हृदय पग्लिएर मिठो गरी बोल्न थाल्नुभयो तारा। ताराले भगवानको विषयमा बोल्न थालिसकेपछि कुनै पनि परस्त्रीहरूलाई ठाडो सिर लगाएर पनि नहेर्नु हुनुभएका लक्ष्मण आमाले त पतिव्रता धर्ममा रहनु हुन्छ भने बाबाहरूले पनि परस्त्रीलाई ठाडो सिर लगाएर पनि हिँड्नु हेर्नु हुँदैन भन्ने शिक्षा पनि यहाँ दिवक्षण हुन्छ। कसैलाई पनि हेर्नु हुन्न त्यो आफ्नो भाउजूको पनि मुखारविन्दमा नहेरिकन चरणको नुपुङ्गा मात्र हेर्नुहुन्थ्यो, चरण मात्र हेर्नुहुन्थ्यो, त्यही भएर गहना थापा नुपुङ्गा मात्र थाहा पाउनुहुन्थ्यो। म आमाको कुनै पनि गहना जान्दिनँ, केवल आमाको नुपुङ्गा मात्र जान्दछु भनेर त्यस्तो हुनुभएका लक्ष्मणले ठाडोसित गरेर हेरिबसेको थिएन। तर जब भगवान्को वैभव गाउन थाल्नुभयो र कसको आवाज आयो यस्तो भनेर धेरै नारीहरू भएको ठाउँमा तारालाई देखिबस्नु भयो। तारालाई देखिसकेपछि कम्बर भन्नुहुन्छ साक्षात कौशल्या सुमित्रा कैकेयी आमाको दर्शन प्राप्त गर्नुभयो, हो सेतो वस्त्र धारण गरेर आउनुभएको छ। कम्बर भन्नुहुन्छ उहाँले सेतो वस्त्र धारण गर्नुभएको थियो, सुग्रीवको पत्नी हुनुभएको थिएन। सेतो वस्त्र धारण गरेर आउनुभएको स्वरूपका देखेर आफ्नै आमाको याद आए, घर गरी रुनुभयो, हो मेरो आमाको दर्शन भयो भएन भनेर याद आए। उहाँले आमाको दर्शन गरेपछि उहाँको सारा क्रोधहरू शान्त भए, होइन बोल्न थाल्नु भए प्रभु सेवा गरी बक्सियोस् बडे बडे ठुला ठुला ऋषि महर्षिहरू त आफ्नो मन इन्द्रिय जितेर बसेका ऋषि महर्षिहरूले त कुनै कुनै समयमा अप्सराहरू इन्द्रहरूले आएर अप्सरा पनि हुँदाखेरि मन विचलित हुन्छ भने विचरा यता चञ्चल मन भएको बाघार उसको हराएको पति हराएको राज्य प्राप्त गर्दा बिर्सि प्रभु क्षमा गरी बक्सियोस् हुँदै भगवान्सँग ताराले क्षमा माग्नुभयो। कृतज्ञ भयो यसलाई मैले चाहिँ कृतज्ञ हुनुहुन्न अर्काले गरेको उपकारको हर क्षण स्मरण गर्नुपर्छ भन्ने कुरा चाहिँ शिक्षा दिनेर नआएको यस्तो गर्नु हुँदैन भनेपछि सबैजना तुरन्त मिलेर भगवान् रामको शरणमा परे प्रभु क्षमा गरी बक्सियोस् होला मैले के गरी गरी कति छिटो गर्नु पर्यो भन्दै प्रार्थना गर्नुभयो। भगवान्ले सबैलाई सुग्रीवद्वारा प्रत्येक दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई सीता आमाको खोजी गर्नुको लागि भन्नुभयो। दक्षिण दिशामा जानुभएको जामवान हनुमान आदि उहाँले हनुमानद्वारा समुद्र पार गरेर सीता आमालाई भेटाउनुभयो। श्री हनुमानजी महाराजको सीता आमालाई देख्नुभयो, सीता आमा जस्तो चन्द्रमा सानो हुँदाखेरि पनि जति तेजिलो छन् त्यसै गरी नै भगवान्को वियोगमा सुकेर सानो भएको अवस्थामा पनि भगवत प्रेमले भरिएर तेजिलो हुनुभएको देख्नुभयो श्री सीता आमा महारानीको। सीता आमा भगवान्को परम भक्तहरू पनि जो तपस्वी हुनुहुन्छ जो ज्ञानी हुनुहुन्छ आफ्नो मन वचन कर्म भगवान्लाई समर्पण गर्नुभएका ज्ञानीहरू पनि धेरै खान नपाए तापनि फलाहार मात्र गरे पनि दुध आहार मात्र गरे तापनि दिनको एकचोटि मात्रै खान पाए तापनि भगवान्को प्रेमले गर्दा तेजिलो बन्नुहुन्छ। सीता आमाको भगवान्को प्रेम ज्यादा थियो, भगवान्को तेज जति आमामा गएर सरको थियो, आमा तेजिलो दिनुभयो हनुमान। अब रावण त्यतिखेर आउँछ हनुमानले रुखबाट हेर्दै हुनुहुन्छ। रावण आएपछि आमाले घृणा देखाएर हे रावण दुष्ट प्रायस तैँले जति मेरो ऐश्वर्य यति छ भनेर तैँले मलाई जति फकाउँदैछस् कि मेरो ऐश्वर्य त मेरो लाग्यो घृणा समान हो भनेर आमाले घृणा देखाइ दिवसन हुन्छ। अर्को बताइवक्षण हुन्छ त्रिणाको हाम्रो आचार्यहरूले धेरै व्याख्या गरिवक्षण हुन्छ तर भगवान रामको अगाडि त त्रिणा समान होस् पनि बताइवक्षण हुन्छ। अर्को नारीहरूले घरमा जोसुकै व्यक्ति आए तापनि पहिला आसन विभक्षण हुन्छ, पङ्खा जल फल उहाँलाई के आवश्यकता परेको छ त्यो सबै दिनुहुन्छ अनि बल्ल पछि उहाँलाई कुन कहीँ कहिले आउनुभएको छ सोध्नुहुन्छ। त्यस्तै सीतामा बानी परेको थियो, मैले आसन दिएर राखेँ भने यसको नपुगी अलिकति सप्री पो हाल्छ कि ओहो म यस्तो दुष्ट त हुँदाखेरि पनि मलाई सीताम
आमाले सम्मान गर्नुभयो भनेर केही बुद्धि सपिन्छ कि भनेर सीता आमाले आसन दिनुभयो भनेर बताएको छ हुन्छ अर्को बताउनुहुन्छ यज्ञ पुरुष आउनुभयो आमाले खानुभयो छोराहरू
गर्न थाल्ने त्यो षड्यन्त्र भयो। राम भगवान काम भयो वनवास जानु भयो। चित्रकूट पञ्चवटी हुने हुँदै सुपर्णखाई सुपर्णखा पनि नाक कान काटिदिनु भयो। एउटा माया मृग आयो सीतामाले पठाउनु भयो रामचन्द्रलाई। रामचन्द्र माया मृग लाग्नु एउटा दुष्ट रावण आयो। रावणले आफ्नो हरण लिएर गयो। त्यसपछि आमालाई केही पनि थाहा छैन। त्यसपछि पनि हनुमानजीले सुनाउनुहुन्छ। त्यसपछि पनि के गर्नुहुन्छ त्यहाँबाट अगाडि बढ्नुभयो। चटाईमा मोक्ष प्रदान गर्नुभयो। सुग्रीव आदिसँग मित्रता भयो। मित्रता भएपछि बालीलाई बध गर्नुभयो। सुग्रीवलाई राज्याभिषेक गराउनुभयो। त्यहाँबाट अगाडि बढ्नुभयो। समयमा उनीहरूसँग मित्रता गरेर बानरहरू सबै दिशामा खोज्न गए। हामीहरू दक्षिण दिशामा खोज्न आएको म रामको दूत हनुमान भनेर आमाको अगाडि यसरी भगवान रामको औँठीको साथमा म आएको छु नि आमा, म भगवान रामको दूत हुँ भन्दै आफ्नो परिचय हनुमानले सबै दिनुभयो। परिचय दिइसकेपछि आमाले अहिलेसम्म परपुरुषले आमालाई छोएको थिएन, तर त्यो दुष्ट रावणले आमाको हातमा छोयो। आमा धेरै पीडित हुनुभएको थियो, मलाई परपुरुषले छोयो कि भनेर कतै हेर्नुभएको थिएन। आमा आँखा चिनेर बसिबक्सनु भएको थियो। कहाँबाट आवाज आयो नि भनेर यसरी खोलेर हेरेको हनुमानजीको त्यो मिठो भगवानको वैभवले भरिएको त्यो आवाज देखेर ठाडो सिर गरेर हेरेर हनुमानजीलाई माया प्रेम गर्न थाल्नुभयो। अब सिधै त न रावणको माया जालको हो कि रावण विभिन्न यत्नहरू गरिरहन्थ्यो, कसरी पत्ता लाउने होला भन्ने आमालाई चिन्ता पनि दिन्छ। त्यसको लागि हनुमानजीले औँठी लिएर गएको औँठी आमाको हातमा दिनुभयो र आमाले त्यो औँठी हातमा लिइसकेपछि थाहा पाउनुभयो भगवान रामचन्द्रकै औँठी। भरतारिव सम्प्राप्तम जानकी मुदिता भवत। आमा धेरै खुसी हुनुभयो। साक्षात रामचन्द्रलाई नै मैले पाएँ नि, आज रामचन्द्रलाई नै मैले पाएँ भनेर त्यो औँठीलाई पाएर हृदयमा भगवान रामलाई राखेर आनन्दित हुनुभयो श्री सीतामा महारानीको। यता हनुमानले सीता आमालाई देखिसकेपछि भगवान राम र सीताको एकैचोटि आँखाले आमाको मनले रामचन्द्रको एकैचोटि ध्यान गरेर मोहित हुनुभयो श्री हनुमानजी महाराज। यता सीता आमा भगवान रामचन्द्रलाई साक्षात मैले प्राप्त गर्न पाएँ नि, म कति भाग्यमानी रहेछु नि भनेर खुसीले सीतामा गदगद हुनुभयो। श्री राम जय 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 राम।
देखाउनु भयो श्री हनुमान महाराजको आफ्नो विशाल रूप देखाउनु
फेरि ठुलो शरीर देखायो मोरोले ठुलो शरीर त देखायो तर कहाँ हुन्छ नि यसरी कहाँ जानुहुन्छ र भनेर फेरि आमा भन्नुहुन्छ बाबु बाबु तिमी कुद्छौ नि त्यसपछि कुदाएको कुदेको ठाउँबाट गुरुको पछाडि हुने के गर्ने नि भनेर फेरि आमा सोध्नुहुन्छ होइन आमा हजुरलाई चाहिँ एकदम राम्रोसँग लिएर जान्छु भनेर हनुमानजीले बताउनुहुन्छ होइन बाबु तिमीले मलाई लिएर जान राक्षसहरू आएर मलाई ताने भने के गर्नु नि भनेर फेरि आमा सोध्नुहुन्छ हनुमानजी बताउनुहुन्छ होइन आमा ममा कति धेरै शक्ति छ त्यो सारा राक्षसहरूलाई त म एकैचोटि नाश गरिदिन्छु नि फेरि आमा बताउनुहुन्छ अब आमाले के गर्नु थाल्नुभयो होइन हनुमानले त मलाई जतिखेर पनि जबरजस्ती जाउँ कि जाउँ भन्न थाले त्यो पनि कारण होइन हजुरको अरू नै कारण होला अरू नै कारण होला भन्ने हनुमानजी आमाको भित्र हृदयको भावहरू बुझ्न खोज्दै हुनुहुन्छ त आमाले बताउनुहुन्छ अब यसलाई नभनी सुकै भएन बताउन थाल्नुहुन्छ वास्तविक कारण के हो तिमी ध्यान दिएर सुन भर्तु भक्ति पुरस्कृत्य रामादन्य सेवानर नाहं प्रष्टु स्वतो गात्रम इच्छेयं वानरोत्तम हे वानर हे हनुमाने राम बाहेक मैले कुनै पनि पुरुषहरूलाई छुइनँ म केवल रामलाई मात्र छुन्छु अरू कसैलाई पनि छुइनँ कुनै पनि नारी छन् पतिव्रता नारी छन् भने नारीहरूले पनि आफ्नो पतिलाई बाहेक कुनै पनि पुरुषलाई स्पर्श गर्नुहुन्न रावणले आमालाई छोयो आमालाई धेरै कष्ट भयो जसको कारणले गर्दा आमालाई आँखा नै खोल्नु भएको थिएन अरे आँखा बन्द गरेर बस्नु भएको हनुमानजीले जब भगवान्को रातको भयो अरे गाउँ भयो तब मात्र आमाले आँखा खोल्नु भयो भनेर बताउनुहुन्छ त्यही भएर मैले तिम्रो कारमा चढेर जानु मिल्दैन मैले तिमीलाई छुन मिल्दैन भनेर आमाले बताइदिनु भयो आमाले त्यस्तो बताइसकेपछि हनुमानजीले फेरि आमा आमा एउटी आमाले छोरा जन्माउँछिन् छोरा ठुलो बनाउँछिन् अनि त्यो छोरालाई त्यो आमाले छुनाखेरि चाहिँ परपुरुष भनेर आमाले भन्छिन् र आमा र छोराको कस्तो सम्बन्ध हुन्छ कति प्रेम हुन्छ कस्तो मित्रता हुन्छ परपुरुष छोरालाई भन्न मिल्छ र तपाईँको जगत जननी आमा म तपाईँको छोरा तपाईँले किन त्यस्तो भन्नुभएको त्यस्तो नभनी बस्छुस् मेरो कारमा चढेर हिँडी बस्छुस् भगवान् रामलाई पनि कति दुःख दिने उहाँलाई धेरै पीडा भइसक्यो हजुरको वेदनामा हजुरलाई नपाएर म हजुरलाई लिएर जान्छु भनेर फेरि हनुमानजीले घर गर्नुभयो आमालाई त्यो पनि कारण हुन सक्दैन हजुरको अरू केही कारण होला आमा भन्नु भनेर फेरि हनुमानजी सोध्नुहुन्छ आमाले मान्नु भएन नि त कसरी हुन्छ त्यस्तो हुनै सक्दैन म जाने जान भनेर त कारण भन्नु न त के कारण हो त नि हजुर मसँग नजाने भने हनुमानजी रुन थाल्ला आमा भन्नुहुन्छ ए बाबु त्यस्तो होइन ध्यान दिएर सुन मेरो
हामीले जान्न पर्ने विषय म भगवानको परतन्त्र वस्तु हुँ म भगवानले रक्षा गर्नुहुन्छ भनेर महाविश्वासको साथमा रहनु नै हाम्रो स्वरूप हो किन हनुमानजीको पुच्छरमा त आगो लाग्यो नि त रावणले हराएन पुच्छरमा आगो लागिँदाखेरि आमाले शीतो भव भनेर बताइदिनु शीतल होस् बाबुलाई त्यो आगोले नपोलोस् भनेर पोलेन नि त आमाको शक्ति थिएन भने त पोल्थ्यो होला नि त हनुमान चढेर मर्थ्यो होला नि त आमाको शक्ति त थियो आमाले आफ्नो शक्ति प्रयोग गर्नु भएन म भगवानको परतन्त्र वस्तु हुँ मलाई भगवानले नै रक्षा गर्नुहुन्छ हामीहरूको मन्त्रको मूल सार त्यही हो महापदमा पनि त्यही नै व्याख्या गरिरहेको हुन्छ हामी भगवानका सम्पत्ति हौ भगवानको सम्पत्ति भएपछि त्यो सम्पत्तिको रक्षा कसले गर्छ त त्यो सम्पत्ति मालिकले त गर्ने हो सम्पत्तिले आफ्नो रक्षा त आफै गर्न सक्दैन नि त त्यही भएर शरणागत हुनुभएका शरणप्रति भनेको के त भगवान मेरो रक्षक हजुर नै हुनुहुन्छ भनेर आचार्यको माध्यमद्वारा भगवानको शरणमा पर्ने हो हामी भगवानका भयौँ तर विवाह गरेर एउटी छोरीलाई तपाईँले मार्यो भने पाप लाग्छ मार्यो भने तपाईँको पुण्य हो है भनेर बाध्यता बोलाएर पुरोहितलाई बोलाएर अग्नि साक्षी राखेर दिनुहुन्छ त्यस्तै गरी नै आचार्यले हामीहरूलाई हुम हालेर हे प्रभु यो जीवनमा आजदेखि हजुरको हजुरबाट टाढा भएको थियो यसलाई स्वीकार गरेको छु सुरक्षा गरेको छु भनेर समर्पण गरिदिनुहुन्छ गुरुले गुरु किन चाहियो त्यही गुरुको माध्यमद्वारा नै भगवान्लाई जानिदो हुने शरणागति हुने भनेको श्री वैष्णव हुने भनेको टिका लाउने भनेको केही नराम्रो अर्थ होइन सहकारी हुने हो शुद्ध वस्त्र लाउने हो शुद्ध बोली हो शुद्ध मन राख्ने हो गुरुद्वारा हे भगवान् यो हजुरको वस्तु हजुरले स्वीकार गरिबक्सियोस् भनेर आचार्यको माध्यमद्वारा यो जीवात्मा भगवानको शरणमा पर्ने मात्र हो शरणमा परिसकेको जीवात्माले कसरी रहनुहुन्छ सीतामा जसरी रहनुहुन्छ त्यस्तै मामेकं शरणं व्रज भगवानले भने मेरै शरणमा पर न तिमी मेरै शरणमा पऱ्यो भने मैले के गर्छु त अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा सुतः कृष्ण भगवानले भगवत गीतामै बताएको छन् भयो मेरो शरणमा यदि तिमी पर्छौ भने तिमीलाई मैले अवश्य नै रक्षा गर्छु तर तिमीमा के हुनु भएन मैले कर्म गरे मैले ज्ञानद्वारा भक्तिद्वारा प्रपत्तिद्वारा म भगवान्लाई प्राप्त गर्छु भनेर तिमीहरूले आफ्नो सो प्रयत्न गर्छौ भने त्यसलाई छोड्यौ कहीँ कर्महरू गर्ने हो सन्यास गर्ने हो सबै चिज गर्ने हो भगवत आज्ञा भगवत कृतज्ञ भावद्वारा आचार्यहरूले अनुष्ठान गर्नुभएको विषयलाई मात्र गर्ने हो विभिन्न शास्त्रमा धेरै नियमहरू हुन्छन् शास्त्रको सारा नियमहरू वेदमा बताएको हरेक नियमहरू खोजेर तिमीहरूले पालना गर्न थाल्यो भने तिमीहरूले भगवान्लाई प्राप्त गर्न नसक्ने स्थिति हुन्छ किन कलिका प्राणी बुद्धि पनि छोटो हुन्छ हरेक सानो सोचाइ हुन्छ कलिका प्राणीहरूका बोली पनि कस्तो हुन्छ शुद्ध बोल्छु भन्नुभन्दा पनि मिठो बोल्नै जान्दैनन् अरूलाई दुःख दिने बोल्दिनँ भन्नुभन्दा पनि त्यो पनि जान्दैनन् र आचरणहरू शुद्ध भोजनहरू केही पनि शुद्ध हुन सक्दैन काठमाडौँमा बस्यो ट्याङ्करमा लिएर आएको पानी खानु पर्यो ट्याङ्करमा कसरी लिएर आउँछ कसले हालेर लिएर आउँछ कति शुद्ध हुन्छ त्यो थाहा छैन त्यो भएन भने अब बाँच्नै सकिएन पानी खानु पर्यो तलबाट बोरी गरेर माथि निकाल्यो भने कुहेलो पानी आउँछ जाडकै पानी खानु पर्यो होइन जसरी तसरी हुन्छ हामीहरू अशुद्ध भोजनमै परेका हुन्छौँ हामी जस्तो केही पनि शुद्धता भोजनदेखि लिएर हरेक कार्यहरू हामीहरूको शुद्धता छैन हामीहरू जस्तो अज्ञानीहरू अल्प शक्ति भएका हामीले कर्म ज्ञान भक्तिद्वारा भगवत प्राप्ति गर्न सक्दैनौँ हाम्रो सो प्रयत्नद्वारा शास्त्रमा अनेकौँ नियमहरू छन् यस्तो यस्तो गर्यो भने तिमीहरूले यसरी भगवान्लाई प्राप्त गर्न सक्छौ है भनेर बताएका नियमहरूद्वारा हामीहरूले भगवान्लाई प्राप्त गर्न सक्दैनौँ त्यही भएर जीवात्माहरू तिमीहरूको स्वरूप भनेको के गर्नु भनेर भन्दा भगवान्लाई नै आफ्नो रक्षाको भार समर्पण गर्नु अरू अवनहरू किन्न रुडे अवनहरू स्वीकार नै रक्षकम् भनेर बताउनुहुन्छ उहाँले मलाई रक्षा गर्नुहुन्छ नि भनेर स्वीकार गर्न ढुक्क भएर रहनुमै भगवान्ले रक्षा गर्नुहुन्छ आफ्नो छोराछोरी त आफ्नै बाबाको घरमा पर्याउँछ बाबाले हर क्षण त्यो छोराछोरीलाई ख्याल गर्नुहुन्छ त्यस्तै गरी नै मलाई भगवान्ले रक्षा गर्नुहुन्छ भनेर महाभरोसा महाविश्वास हुनु पऱ्यो हे
छैन अलिकति आपत पर्यो अनुष्ठान गर्न जानु पर्यो होइन हामीहरू विश्वास नभएको अनि अनि अनेक प्रयत्नहरू गर्छौँ हामीहरू त्यो प्रयत्नहरू सम्प्रदाय अनुसार नगर्नु है भनेर आज्ञा दिनुहुन्छ महाज्ञानी आचार्य महापुरुषहरूले श्री रामचन्द्र भगवानको र यहाँ सीता आमाले पनि आफ्नो शक्ति हाम्रो अलिकति गाह्रो पर्यो आफ्नो छोराछोरीलाई गाह्रो पर्यो हामीमा शक्ति छ भने हामी के गर्छौँ आफ्नो छोराछोरीको रक्षाको लागि लगाइहाल्छौँ आफ्नै रक्षाको लागि लगाउँछौँ सीता आमाले त्यत्रो कष्ट हुँदाखेरि पनि आफ्नो शक्तिलाई प्रयोग गर्नु भएन भगवानले नै मलाई रक्षा गर्नुहुन्छ म भगवानको वस्तु हुँ भनेर परतन्त्र स्वरूप धारण गरेर बस्नु भयो त्यही भएर यहाँ सिकाइबस्नुहुन्छ हामीहरू परतन्त्र वस्तु हो है आफ्नो रक्षाको भार भगवानलाई समर्पण गर्नु महाविश्वास गर्नु भगवानसँग प्रीति मात्र राख्नु प्रेम गर्नु बस हामीहरू पूर्व जन्म जन्मादिदेखिको अपराधहरू धेरै छन् अपराधको फल त भोग्नु परेन भयो नि त अलिअलि दुःख भोग्दाखेरि नआत्तिनु खुसी हुनु यदि घरमा त क्यान्सर भयो डक्टरले भने यदि काटेर फ्याँकिस तपाईँ बाँच्नुहुन्छ भनेर भने हामी के हुन्छ त ओहो क्यान्सरलाई यदि काटेर फ्याँकिसी ठिक हुन्छ भनेर हामी खुसी हुन्छौँ काट्दाखेरि पनि खुसी हुन्छौँ यस्तै अनि अलिक अलिकति पापका डम्बु हाम्रो साथमा छन् भगवान्ले माया गरेर थोरै भोगाउँदा अलिकति आपत्ति आयो भने यो त भगवान्ले निवृत्ति गराउनुहुन्छ माया गरेर थोरै भोगाउनु भयो यसपछि त म आफ्नो घर भइकुन जान पाउँछु नि त भगवान्को साथमा रहन पाउँछु नि त भनेर त्यसरी खुसी हुनु भनेर आचार्यले हामीलाई सिकाइबस्नु हुन्छ त्यसपछि हनुमानजी आमा आमा अब म फर्केर जान्छु हजुरलाई भेटाइहालेँ अब रामलाई सन्देश दिनु पऱ्यो नि त मैले के भनेर सन्देश दिने हजुरलाई मैले दर्शन गरेँ भनेर लागि के प्रमाण रामले त पत्याउनु पऱ्यो नि त हजुरले पत्याउनलाई मैले राम त औँठी दिएँ हजुरले पत्याइबस्छु मैले रामकै भक्त हुनु मैले थाहा पाउनु भयो अब रामलाई त मैले फेरि सीता आमाको दर्शन गरेर आएँ नि भनेर केही मैले परिचय दिनुबाट भनिसक्यो म के भनेर भगवान् रामलाई विश्वास दिलाउनु भनेर हनुमानजीले आमालाई सोध्नुहुन्छ आमाले सोधिसकेपछि ए हनुमान तिमी ध्यान दिएर सुन भगवान् र म मात्र एकान्तमा भएका घटनाहरू तिमीलाई सुनाउँछु भन्दै आमाले सुनाउन थाल्नुभयो केको कहानी सुनाउनुहुन्छ काकाशको कहानी सुनाउनुहुन्छ एक समयमा भगवान राम सीता एक्लै विपक्षण हुन्थ्यो इन्द्रको छोरा जयन्त आयो कहिले आमाको सुत्री गाउँ राम्रो थिएन आमाको गाखमा भगवान शयन शिव राखी भक्षण हुन्थ्यो कहिले भगवानको गाखमा आमा शिव राखेर शयन गरी भक्षण हुन्थ्यो एक समयमा आमाको गाखमा भगवानले शिव राखेर शयन गरेको अवस्थामा जयन्त आयो जयन्त गाखले आमाको वक्षस्थलमा ठुङ्गियो ठुङ्गिसकेपछि रगतका धाराहरू बग्न थाले आमाले मेरो भगवान राम कति आनन्दले स्वयं गरी बक्सेको छ म भगवान रामको निद्रा बिगार्दिनँ भनेर आमाले धेरै सहन गर्न खोज्नुभयो तर आमाले सहन गर्नै सक्नु भएन गाह्रो भयो रगतको धाराहरू पनि भगवान् भिर्जिनु भयो भगवान् भिर्जिसक्नु भएपछि भगवान्लाई धेरै क्रोध उठेर आयो ओहो सीता तिमीले केही नगर्दा पनि यो दुष्ट कार्य आएर तिमीलाई यस्तो अपराध भयो नि त्यसलाई पख भनेर एउटा सिङ्गुलोमा ब्रह्मास्त्र प्रवेश गराइदिएर उहाँले छोडिदिनु भयो त्यसको पछि पछि भाग्दै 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 गयो बच्न त पऱ्यो नि ब्रह्मास्त्र पछि पछि आएको छ कहाँ कहाँ भाग्छ अब त्यो सपित्र सपरित्रम्य तमेव शरणं गतः घुम्दै घुम्दै गयो ब्रह्माजी घाटीमा गयो ओहो हरू
ध्यान सुन मेरा रामा कति बल छ मेरा रामा कति सामर्थ्य छ त ध्यान सुन भनेर
अपेक्ष हनुमान जी र भगवान हनुमान जी र रावण को याद छ त्यतिखेर संध्यावन गर्दै थिए नि त बाली संध्यावन गर्ने समयमा त गएको थिइस बाली कसरी तलाई काखमा झ्याप स्याबेर प्रत्येक पूर्वको सबैभन्दा मूल स्थानमा गएर अर्घ्य दिने पश्चिमको मूल स्थानमा गएर अर्घ्य दिने कति बलशाली बाली त्यो रावणका काखमा च्याप च्यापेर अनि फेरि उत्तरको मूल दिशामा गएर अर्घ्य दिने दक्षिणको मूल दिशामा गएर अर्घ्य दिने त्यसरी संध्यावन गरेको तलाई याद होला नि बाबाले चुप्पो लाग्यो हो नि बाली त धेरै बलशाली छ नि अनि पछि संध्यावन सकिसकेपछि काखीबाट फुत्त भुइँमा झार दिएर ए रावण तलाई के चाहियो भन् भनेर मलाई केही पनि चाहिएन म जान्छु म घर भनेर भागेर गयो रावण त्यो पनि तलाई याद होला नि मलाई याद छ त्यसको बालीलाई मेरो रामचन्द्रले एउटै बाणद्वारा त्यो बालीलाई नाश गरिदिनु भयो मेरो रामचन्द्र प्रभुले अब त याद गर मेरो रामा कति सामर्थ्य होला कति बल होला त त्यस्तो रामचन्द्रको पत्नीलाई हरण गरेर त यहाँ बस्दैछ अब तेरो के हालत हुन्छ तैँले थाहा पाउँछस् भनेर हनुमानजीले त्यसलाई सम्झाउनु भयो मेरो रामको क्रोधले तेरो लङ्का सबै ध्वस्त खरानी भएर जान्छ त्यो बुद्धिशाली होस् भने तुरन्त मेरो सीता आमालाई लगेर भगवान रामको चरणारविन्दमा समर्पण गरिदिहाल भगवान रामसँग त शरण पर्नै नसकी पनि हात जोडेर यसो प्रभु क्षमा गरिदिनु भनेर भनिहाल भनेर सम्झाइ बसाउनुहुन्छ हे मेरो रामलाई ऋषिजीबाट के हुन्छ भन्दाखेरि ब्रह्मा स्वयं भूष चतुर मनोवान रुद्र स्त्रीतस त्रिपुरा इन्द्रो महेन्द्र सुरनायको स्थातुं न सक्ता युधिराघवस्य मेरो रामचन्द्रलाई रिस उठ्यो मेरो रामचन्द्रलाई क्रोध आयो भने मेरो रामचन्द्रको अगाडि ब्रह्माजीको पनि केही लाग्दैन सबैभन्दा हामीहरूका पिता ब्रह्माजी ब्रह्माजीका पिता नारायण नारायण ब्रह्माजीलाई कमलबाट उत्पत्ति गराउनु भयो उहाँको पिता नारायण उहाँलाई ऋषिले भने ब्रह्माजीको पनि केही लाग्दैन शिवजीको पनि केही लाग्दैन इन्द्रजीको पनि केही लाग्दैन कसैको पनि केही लाग्दैन भनेर बताउनुहुन्छ ब्रह्माजी भनिसकेपछि किन शिवजी अलिक त्यसपछि किन इन्द्रजी भने नि ब्रह्माजीको भनिसकेपछि पहिला सानो भनेर ठुलोको भन्नु गर्ने नि त वेदमा पनि यसरी बताइएको छ भनेर बताएको छ हुन्छ अब हामीले वेद भन्नु भएन दृष्टान्त दिवक्षण हुन्छ वेदसँग रामायण छ भनेर र यसरी भगवान श्री रामचन्द्र रिसाउनु भयो भने कसैको पनि केही पनि नि लाग्दैन भनेर सम्झाउनुहुन्छ तै पनि त्यसको बुद्धिमा अलिकति पनि राम्रो सद्बुद्धि प्राप्त आउँदैन राम्रो कुराहरू आउँदैन भने स्वीकार गर्दैन र उसले के आउँछ भन्दा सबैलाई यो पुष्ट यो हनुमानलाई अहिले मार्नु पर्यो भनेर अराउन थाले अराउन थालेपछि छेउमा विभीषण हुनुहुन्थ्यो विभीषणले भन्नुभयो होइन प्रभु हे दाजु होइन महाराज दुध बढेर जो आउँछ नि दुधलाई बध गर्नु हुँदैन दुधलाई नाश गर्नु हुँदैन हजुरले दुधलाई मार्ने कुरा नगर्नु बरु यसलाई चाहिँ गर्न सुनाइदिनु भनेर विभीषणले सल्लाह दिनुभयो विभीषणले सल्लाह दिइसकेपछि सल्लाह दिनुभयो यसको पुच्छरमा धेरै प्रीति हुन्छ के पुच्छरमा धेरै माया प्रेम हुन्छ यसको पुच्छरमा आगो लगाइदिउन भनेर विभीषणले सल्लाह दिनुभयो एकदम ठिक कुरा हो यसको पुच्छरमा आगो लगाइदिउँ भने पुच्छरमा आगो लगाइदिन थाले पुच्छरमा आगोको पनि त नाश गर्ने हनुमानजीसँग सामर्थ्य थियो नि त हनुमानजीमा धेरै शक्ति सामर्थ्य थियो हनुमानजीले विचार गर्नुभएको राति आएको थियो यसको लङ्का मलाई हेर्न साह्रै राम्रो लागेको थियो दिउँसैचोटि हेर म चाहिँ आगो लगाइदिएँ के भन्नु म यसको सबै विभिन्न नगरहरू सबै घटाइदिन्छु कहाँ कहाँ के ऐश्वर्य छ त्यो सबै हेर्छु यिनीहरूको कति बल रहेछ यिनीहरूको कति शक्ति रहेछ यिनीहरूको कति सामर्थ्य रहेछ म पत्ता लगाउँछु नि को कस्ता रहेछ घुम्छ एकचोटि भनेर त्यो आगोलाई पनि स्वीकार गर्नुभयो हनुमानजीले अब यता सीता आमालाई हनुमानजीको पुच्छरमा आगो लगाइदिएको छ भनेर आएर सुनाइदिए सीतामा धेरै चिन्तित हुनुभयो आमा भन्नु
बादल भन्दा त्यतिखेर खुसियालीको जुन एउटा बानी हो अहिलेसम्म पनि उनीहरूको छ।
लगाएको माला खुट्टो खोलेर लगाइदिनु भएको रहेछ। त्यो कहानी पनि यस विषयलाई चाहिँ
भगवान को दर्शन करना
धेरै कष्ट हुन्थ्यो। पार्टी बसन्ती कुनै समयमा भगवानको परतत्वको व्याख्या गर्नुहुन्छ, कुनै समयमा सारा जीवात्मा नयाँ जीवात्माहरू हो तिमीहरू छिट्टो भगवानको शरणमा परिहाल र अहंकार र ममताले युक्त भएर नबस र छिट्टो भगवानको शरण पर भनेर आत्मीय उपदेश दिनुहुन्छ। जस्तै एउटा सानो बच्चाले आफ्नो सर्पा समाते भने आमा कति आत्मीय र बाबु त्यो सर्पा हो त्यसले टोक्छ छोड बाबु भनेर भन्न ज्ञान आउँछ त आमालाई आउँदैन नि छोड्ने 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 भन्ने आत्मीय र आमा जसरी आउँछ त्यसैले नै बीबी
साक्षीले रावणलाई धेरै सम्झाउनु हुन्छ। हे रावण, हे दुष्टे, तथा मेरो दाजु होस्ट मैले सम्झाउनु मेरो कर्तव्य हुन्छ। आमालाई यस्तो नगर, आमालाई लगेर भगवान रामचन्द्रको श्री चरणारविन्दमा छिटो अर्पण गरिहाल भनेर सम्झाउनु थाल्नुभयो। उपदेश दिनु भनेको बालुवामा पानी बनाउनु जस्तै हो, सबै खेर
जान्छ कसैलाई सुन्ने इच्छा छ मलाई केही उपदेश विषयमा केही ज्ञानै छैन भनेर भन्छ भने उपदेश दिएको ट्याक्क लाग्छ अब अहिले हामीहरूले किन भन्छौँ भन्दा घर सबै परिवारहरू सबै काम साम सबै मिलाएर आमाहरू बाबाहरू उहाँबाट केही विषयहरू श्रवण गर्न पाए हुन्थ्यो भनेर आएर टक्क बसिबसेको छ अब सुनाउँदा केही फरक परेन
र विभीषण जी आउनु भएको धेरै आयु भएको साथमा आउनु भयो भनेर भन्नुहुन्छ कस्तो आयु कति छ उहाँसँग के थियो एउटा गरा रोप्नु भएको थियो नि त आयु कस्तो भयो भन्दा यहाँ बताएको छ हुन्छ उहाँको हातमा एउटा अन्धले रूपी आयु थियो अरे यसरी हात जोड्दै आउनु भएको अन्धले रूपी आयुलाई सुकुटले के देख्नु भयो भने त ठुलो अस्त्र देख्नु भयो किन त्यो ठुलो अस्त्र भनेर भन्दा हामीहरूले भगवान्लाई यसरी अन्धले जोडेर प्रभु म हजुरको हो हजुरले मलाई स्वीकार गरी बक्सियोस् भनेर यसरी मनैबाट सम्झेर भगवान्लाई हात जोड्छ भने भगवान् हामीहरूले पक्राइदिन्छ हराइदिन्छ हामीहरूले जित्छ भगवान् हारिबक्छ हुन्छ हो मेरो भक्तले मलाई हात जोडे नि मेरो भक्तले मलाई माया गरे नि भनेर भगवान् आफूलाई यदि सम्झाउनुहुन्छ भगवान्लाई यदि जित्नु छ भने भगवान्लाई नमन गर्ने साष्टाङ्ग गर्ने अन्धले जोडिने सबैभन्दा ठुलो आयु हो त्यो ठुलो आयु भगवान्को शरण पर्न
भइरहेछ नि त विभीषणले त्यसरी हामीहरू सबै त्याग गर्नुपर्छ भगवान शरणमा जान्छौँ भने मनद्वारा चाहिँ मेरो हो पनि सबै भगवानको हो भन्ने भाव मात्र भइपुग्छ परिवारलाई त्याग गर्ने होइन विभीषणले सबै त्याग गरेर आउनुभयो हामीहरू भगवानको वस्तु मन लागेको छ हामीले घर परिवार नै छोड्न सक्छौँ त सक्दैनौँ नि र के सम्झनु पर्यो म पनि भगवानको हो यो सबै परिवारहरू सबै भगवानका भक्तहरू हुनुहुन्छ यो घर पनि भगवानको यो आत्मा नै भगवानको सबै चिज भगवानको नै मनले सम्झेर पुग्छ त्यसरी यहाँ अब विभीषणले त्यसरी आउनुभएको यता सुग्रीवलाई अर्गदलाई जाम्बवानलाई सबैलाई के हुन थाल्यो भने धेरै चिन्ता हुन थाल्यो ओहो रावण त दुष्ट छ नि त दुष्टको भाइ कस्तो छ दुष्टै त होला नि होइन होइन त्यस्तो होइन अनुसरण पर्न आयो भने उसको तिम्रो ठुलो परीक्षा गर्नुपर्छ भनेर अङ्गद भन्न थाले जाम्बवान भन्न थाल्छ होइन होइन यो आएको समय नै ठिक छैन शरणपद आएको समय त ठिक हुनु पऱ्यो नि त समय नै ठिक छैन युद्ध गर्ने बेलामा आयो विचार गर्नुपर्छ भनेर भन्न थाले सुग्रीवले भन्न थाले होइन यसरी हुँदैन यसको पनि भर छैन कहिले भाइलाई छोड्ने कहिले दाइलाई छोड्ने त्यस्तो होइन यिनीहरू बधै गर्नुपर्छ हनुमानजी भन्नुहुन्छ म पनि उसको गाउँमा गएको थिएँ विभीषणले मलाई रक्षा गरेका थिए कसैको गाउँमा गइन्छ नि कसै आत्माको गाउँमा गएको बेलामा कसैले हामीलाई चाहिँ के उपकार गर्यो भने त्यसको प्रति उपाय गर्नु पऱ्यो नि त हनुमानजीलाई बाह्र वर्ष भनेको समयमा होइन नमार्ने उच्चार गराइदिने मात्र हाम्रो जोड भएको थियो त बाटोबाट विभीषणले त्यही भएर होइन केही विचार गर्नुपर्छ तिमीहरू केही नभन्नु चुपाएर बस्छ ठिक छ विभीषण ठिक छ स्वीकार गर्नुपर्छ भनेर हनुमान भन्नुहुन्छ अब हनुमानजीको विचार पनि ठिक लागेन सुग्रीवको विचार पनि ठिक लागेन अङ्गदको विचार पनि ठिक लागेन धनुबाको विचार पनि ठिक लागेन भगवान श्री रामचन्द्र प्रभुलाई हनुमानजीले पनि मलाई उपकार गरेका छन् त्यही भएर चाहिँ यसो स्वीकार गर्नुपर्छ भनेर हनुमानजीको विचार पनि भगवान्लाई ठिक लागेन भगवान् रामचन्द्र बोल्न थाल्नु भयो होइन म पनि बोल्न पाउँछु त तिमीहरूको साथमा म पनि केही कुरा भन्न पाउँछु त भनेर भगवान् भन्न थाल्नुभयो प्रभु हजुरले त हरि बोल्ने भनेर सबैजनाले भन्नुभयो बैठकमा ठुलो सभा छ नि त भगवान् बोल्न थाल्नु सुन्नुहुन्छ हे तिम्रो बाणहरू ध्यान दिएर सुन पहिला मेरी सीता के भनेकी थिइन् मित्रम औपैकम कर्तुम रामः स्थान परीक्षताम शरण पर्नु पर्ने देखे जान फेरा म हजुरको मित्र हुँ मलाई मित्रको रूपमा स्वीकार गरेको छ भने एकचोटि मात्र भन्दैन भगवान्ले स्वीकार गरिहाल्नुहुन्छ नि र मेरो सीताले पनि भनेकी छिन् म पनि भन्छु मित्रम भावेन सम्प्राप्तम न तेजेयम कथञ्चन मसँग मित्र भावद्वारा आए तापनि म मेरो भक्तलाई म स्वीकार गर्छु म हजुरको चरण शरण परे नि भनेर केही पनि भन्नु पर्दैन बस म हजुरको मित्र हुँ नि भनेर मात्र भन्दा पनि हुन्छ अर्को भगवान् भन्न थाल्नुहुन्छ त्यो भेष बदलेर आएको जुन सुर्पणखा थियो नि त पञ्चटीमा त्यो सुर्पणखा पनि भएर आफ्नो सारा रेल विस्तार बताएर भगवान्ले माया नै गरी बक्सन भएको थियो नि त उसले पो दुष्टता स्वरूप देखाउन थालेर त्यो रूप नै बदलेर आएर म सन्त शरण परे भनेर भने तापनि जस्तो भने तापनि म स्वीकार गर्छु होइन सुग्रीवको पनि विचार तर्फबाट सही हो किन भनेर दा भगवान्ले त मसँग मलाई साथ लियो भनेर शरण पर्नु भएको छ नि त मैले जो शरण पर्नुहुन्छ भने उहाँको रक्षा पनि मेरो कर्तव्य हो भनेको सुग्रीवले भनेको पनि सही हो अब मेरो विचार पनि ध्यान दिएर सुन मेरो विचार के हो त विभीषण मेरो शरण पर्न आएका छन् भने मैले अवश्य नै रक्षा गर्नुपर्छ यो बाणहरू हो तिमीहरू फिर नगर ममा कति शक्ति छ ममा कति सामर्थ्य छ भने त तिमीहरूलाई थाहा नै छैन मैले चाहना गरेँ भने एउटा यो कान्छी उनीहरूको अलिकति नम्छ नि यदिद्वारा मैले सबै पुस्तालाई नाश गरिदिन सक्छु किन डराएको नडराऊ नडराऊ भनेर भगवान्ले ती बाणहरूलाई सम्झाइ बस्नुहुन्छ र भगवान् भन्न थाल्नुहुन्छ
स्याहार्छु सारा दुःखहरूबाट उसलाई नष्ट पारिदिन्छु होइन। भगवान्ले बताउन थाल्नुभयो अब अर्को दुई तिनवटा गेमहरू बताउनुहुन्छ। ध्यान गरेर सुनाए मेरो नियम कस्तो छ म को सर्वानुभव भएका भक्तलाई कसले पनि कसरी रक्षा गर्नुभयो कस्तो कुलको हुँ भनेर कहानी सुनाउन थाल्नुभयो। एउटा सिरी चक्रवर्ती भन्ने हुनुहुन्थ्यो उहाँको वंशमा आउनुभएको सिरी चक्रवर्ती कहानी सुनाउनुहुन्छ होइन। मेरो वंशजका राजाहरू कस्ता थिए कसरी सर्वानुभव भक्तको रक्षा गरेका थिए सुन मैले स्वर्ग गर्न आएको भक्तको रक्षा गरिनँ भने मलाई कति निन्दा गर्छन् सबैले ध्यान दिएर सुन भनेर भगवान् बताउन थाल्नुहुन्छ। श्री चक्रवर्ती राजा थिए एकचोटि यमराज र इन्द्र परीक्षा गर्नु भनेर गएछन् एउटा ब्याजा भने एउटा परेवा भने गए उठ्दै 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 परेवा गयो ब्याजा त्यसको पछि पछि लागेर गयो राजा स्वर्गमा पर्यो भालुलाई भन्न थाल्यो हे भालु भालु त्यो मनुष्यलाई
झार्दैन तर म के पनि गर्दिन त्यो मनुष्यलाई झार्दैन मलाई कस्तो भोक लागिरहेको छ त्यो मनुष्यलाई म अहिले खाइदिन्छु भन्न थाले बाघले भालु भन्छ कहाँ झार्ने मेरो शरीरमा परेको यो मनुष्यलाई मैले झार्दिन मेरो मनुष्य थरथर कामेर छ डराइरहेको छ म झार्दिन यो मेरो साथी मेरो शरीरमा परेको छ मलाई रक्षा गर्नु ल भालु मलाई नखानु है बाघदेखि बचाउनु है भनेर रुखमा आएको छ मैले छोड्दिनँ भनेर अनि भन्यो भालुले भन्यो अब भालु निदायो बाघ तल बसिरहेको छ भालु निदाएको अवस्थामा अब बाघले के भन्छ मनुष्यलाई के भन्छ अरे भन्दा हे मनुष्य त जहाँको त मनुष्यमा शरीरमा के चाहिँ हुन्छ अरे के पनि हुँदैन भालुलाई झार्दै भालुलाई झार्ने तल म केही गर्दिनँ भालुलाई मात्र झार्दे भनेर बाघले मनुष्यलाई पकाउन थाल्यो मनुष्यले के गर्थ्यो भनेर भन्दा बरु भालुले के गरेको थियो त मेरो शरीरमा परेको छ म तँलाई झार्दिनँ भनेको थियो म पालपाला निदाउने है म निदो न त ध्यान दिएर हेर त निदो न म ध्यान दिएर हेर्छु न दुईजनाको कुरा मिलेको थियो मनुष्यले त्यो भालुलाई भुइँमा बगेर झारिदियो भुइँमा झारिदिइसकेपछि अब बाघले के भन्छ भालुलाई हे भालु भालु देखिस तैँले मनुष्यले माया गरेको होइन मनुष्यको बुद्धि कस्तो हुँदो रहेछ देखिस त्यो भन्दा नि गएको बुद्धि त्यो मनुष्यको रहेछ अब त खुद माथि जा वास्तवमा हो भने मनुष्यहरू आकार गरेको उता मरिया दिँदैन नि त्यो बरु जनावर त्यत्रो ठुलो हात्तीलाई मान्छेले के गरे हुन्छ अलिकति माया गरेर खाना दियो भनेर त्यो माउले जे भन्यो त्यो खुर खुर मारेर बसेको हुन्छ उसमा त्यत्रो शक्ति सामर्थ्य हुँदा पनि तर मनुष्यमा केही शक्ति सामर्थ्य छैन कसैले उपकार गरेको छ भने पनि उसमा कृतज्ञ प्राय जस्तो मनुष्यहरू कृतज्ञ स्वभावका हुन्छन् चञ्चलले बाँदर भन्दा नि चञ्चल स्वभावका हुन्छन् यहाँ त्यस्तै भयो मनुष्यले कुरुङ्ग झारिदियो तर भालुले त झारेको थिएन नि त माया गरेको थियो नि त मनुष्यले झारिदियो झारिसकेपछि बाघलाई अब अवसर प्राप्त भयो देखिस् नि तैँले अहिले माया गरेको थिइस् नि अहिले त तँलाई झारिदियो नि भनेर भनेपछि ल त अब माथि गएर तैँले के गरिदियो भनेर त त्यो मनुष्यलाई छिटो मबाट झारिदिए तँलाई मलाई खानु छैन कि त भालु मनुष्य मलाई चाहियो मनुष्य है मलाई पुग्छ भनेर बाघले अब भालुलाई भन्न थाल्यो भालु के गर्छ भालु माथि गयो मनुष्य डाँडालाई थुप्थुप थुप्थुप काम्न थाल्यो काम्न थालिसकेपछि भालु के भन्छ अब मनुष्य नडरा नडरा तैँले जेसुकै गरे पनि त मेरो शरीरमा परेको छ नि तँलाई म झार्दिनँ तँलाई म झार्दिनँ भनेर भालुले त्यो मनुष्यलाई संरक्षण गरेर राख्यो श्री रामचन्द्र भगवानको अब हेर सुग्रीव बाँदरहरू हो त एउटा भालुले गरेको जस्तो पनि मैले नगर्नु तिमीहरू चञ्चल बुद्धिका भयो मनुष्य चञ्चल बुद्धिका भयो हेर त एउटा जनावरले पनि कसरी चाहिँ आफ्नो शरीरमा परेको मान्छे रक्षा गरे कोही आफ्नो शरीरमा पर्न आएका छन् भने त्यसरी संरक्षण गर्नुपर्छ मेरो शरीरमा पर्न आयो भने मैले उनलाई अवश्य नै रक्षा गर्नुपर्छ त्यस कारणले गर्दा म के गर्छु भनेर भन्दाखेरि भीमसेनलाई स्वीकार गर्छु भनेर भगवान्ले बताउनु भयो यदि अर्कोतिर मैले यदि स्वीकार गरेन भने के हुन्छ मेरो वशिष्ठ राजाले वशिष्ठ गुरुले गएपछि के भन्नुहुन्छ के भएर वनवासमा सबै सुनौ भनेर मलाई सोध्नुहुन्छ अनि सबै सुनौ भनेर सोधिसकेपछि मैले हर प्रकारको कहानी भन्दै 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 दुईजना विभीषण आए शरणागति गरे मैले स्वीकार गरिनँ भने भने तिमी राजा हुन लागि छ नि तिमी खुक्क फर्केर फेरि जाउ वनवास भनेर मलाई पठाइदिनुहुन्छ गुरुलाई पनि यो कार्य मन पर्दैन जस्तै शत्रु नै भए तापनि यदि शरणमा पर्न आएको छ भने त्यसलाई के गर्नु पर्यो त भनेर अन्त रक्षा गर्नु पर्यो अलिखि प्राणाम परित्यज्य रक्षितव्य भनेर बताएको हुनुहुन्छ र यसरी हनुमानले पनि सुग्रीवले पनि सबैले हो प्रभु सही हो स्वीकार गरे कक्ष होस् भन्दै प्रार्थना गरे सुग्रीवले भने प्रभु प्रभु मलाई जति माया गर्नुहुन्छ नि त्यति नै विभीषण लगाए गरे कक्षिस् ल भन्न जानुभयो अरू यता आरायण हरि श्रेष्ठ दत्तमस्या भयम् मया विभीषण वा सुग्रीव एकवार रावण स्वयं हे सुग्रीव तिमी जान्छौ नि तिमी जान्छौ भने तिमीले ध्यान दिएर सुन अहिले विभीषणलाई लिएर आउँछौ फेरि त्यहाँ टुक्रुक्क रावण आयो भने प्रभु रावण आयो नि के गर्ने भनेर फेरि सोध्न आउने सोध्न आउने होइन सुग्रीवलाई लिएर आउने रावण नै आयो भने रावण पनि बोकेर आऊ है जोसुकै आओस् जस्तै शत्रुमा आओस् शरणपदमा आएको छ भने खुक्क बोकेर आऊ मैले तिमीलाई ती शरणपदमा आएकालाई मैले प्राण दिएर रक्षा गर्छु भनेर भगवान् बताइदिएको हुनुहुन्छ र त्यस्तै यहाँ सिकाइरहेको छ हुन्छ हामीहरूलाई हाम्रो आचार्यहरूले भित्र रहस्य रूपमा हामीहरू भगवान्को शरण परेका छौँ
भगवान
विभीषणलाई त्यसरी हेर्न थाल्नु भयो। विभीषणको हृदयमा भएको जुन पीडा थियो, जुन ताप थियो, त्यो सबै हरण गर्नुभयो र विभीषणलाई आनन्द प्रदान गरिबस्नु भयो। मिठो मधुर बोली भन्नुहुन्छ, आख्या हि मम तर्पेन राक्षसानां बलाबलम्। हे विभीषण पढ न, ती राक्षसहरूको बल के छ, तिनीहरू के गर्छन्, ती राक्षसहरूको भन मलाई भनेर भन्नुहुन्छ। विभीषण तिम्रा दाजु भएको भन्नु पर्थ्यो नि त भगवान्ले। भगवान्ले विभीषणलाई के गरिसक्नुभयो, अङ्गीकार गरिसक्नु भयो, तिमी मेरो भयो, मेरो कुलमा आइसक्यो भनेर भगवान्ले विभीषणलाई आफ्नो भाइको रूपमा इच्छाको वंशमा स्वीकार गरिबस्नु भयो। गुहाबाट भाइबरानो हिँड्नु तुन्नु सुरबाण मगनोडु आरुबनानो निन्नोडु एरुबरानो भनेर बताउनुहुन्छ कम्बरले। भगवान् श्री दशरथ महाराजले 60 हजार वर्षको मेरो छोराहरू जन्मे, चार भाइ मात्र मेरो पिताजीले मलाई किन जङ्गल पठाउनु भयो, चार भाइले पहिलो अरू पनि दाजुभाइ बनाएर लिएर भनेर मलाई पठाउनु भयो। जब मैले गुहालाई पाएँ, पाँच भाइ भयो, जब सुदृढलाई पाएँ हामी छ भाइ भयो, जब विभीषण तिमीलाई पाएँ हामी जम्मा सात भाइ भयो भनेर भगवान्ले विभीषणलाई आफ्नो कुलमा स्वीकार गरिबस्नुहुन्छ। श्री रामचन्द्र भगवानको यसरी भगवान्मा हामी साँच्चै नै प्रीति गर्छौँ भने भगवान्ले हामीले कति माया गर्नुहुँदो रहेछ त। आफ्नै भाइको रूपमा स्वीकार गर्नुभयो विभीषणलाई र विभीषणलाई भन्नुहुन्छ, हे बाबु भन न, ती राक्षसहरूको बल के छ, अरू राक्षसहरूको बल के छ मलाई भन भनेर भगवान्ले सोध्न थाल्नुभयो। किन उहाँले सबै कुरा बताउन थाल्नुभयो। भगवान् श्री रामचन्द्र प्रभु विभीषणलाई कृपा दृष्टि लगाउँदै आफ्नो श्री चरणारविन्दमा स्वीकार गरिबस्नुहुन्छ। यस्तै गरी यस रामायणमा हाम्रा आचार्यहरूले, हाम्रा पूर्वाचार्यहरूले प्रत्येक रहस्य ग्रन्थहरूको अनुभव गर्ने क्रममा रामायणको प्रमाणहरूलाई लिएर आएर शरणागति भएका भक्तहरू कसरी रहनुपर्छ, शरणागति भनेको के हो भन्ने कुराहरू बताइबस्नुहुन्छ। द्वै मन्त्रमा पनि यो रामायण शरणागति शास्त्र द्वै मन्त्रसँग मिल्छ भनेर द्वै मन्त्रको उत्तरार्ध पूर्वार्धलाई यसरी प्रत्येक सुन्दर काण्ड आदि सबै काण्डहरूसँग मिलाएर व्याख्या गरिबस्नुहुन्छ। दासले सबै भन थिए तर भने भने किन होला नि, द्वै मन्त्र मन्त्रको व्याख्या गर्नुभयो कि नगर्ने भयो हुन्थ्यो भने सबै भक्तहरूले मलाई गाली गरिबस्नुहुन्छ। अस्ति यसो न महापत्र थोरै व्याख्या गरेर थियो, किन मन्त्रको व्याख्या गर्नुभएको भनेर कम्प्लेन आइहाल्यो। रहस्य विषयहरू कि छ, सबै भक्तलाई सुनाउँदा मिठो कुराहरू कि छ, सबै चिज सुन्दा दक्षिणमा आचार्यहरू सबैले भन्नुहुन्छ सभा।